नमस्ते साथीहरू तपाईँहरूले सोध्नु भएको प्रश्नको एकमुष्ट होलसेल उत्तर है नम्बर एक क्रोएसियाको काम स्लो हुने भनेको हो हुँदै नहुने भनेको हैन जाडो लागेपछि सिजनल कम्पनी बन्द हुने बाहिरको काम बन्द हुने अनि हजारौँ विदेशी सिजनल कामदार बेरोजगार हुने भएकाले क्रोएसियामै दशैँको च्याङ्रा छाने जै छानी छानी कामदार पाइन्छन् त्यसैले त्यतिबेला नेपालबाट कामदार लैजान कम हुने हो कम्पनीले छानेको खण्डमा त्यति बेला झन् छिटो पर्मिट र भिसा आउँछ किनकि त्यति बेला डकुमेन्टको चाप नै हुँदैन क्रोएसियन पुलिस र एम्बेसीको कर्मचारी घाम ताप्दै दिन कटाउँछन् त्यतिबेला नम्बर दुई रोमानियाको भिसा रिजेक्ट हुनुको कारण भनेको उनीहरूको सेन्जेन यात्राको लागि तयारी हो क्रोएसिया बुल्गेरिया र रोमानिया तिनै देशले सेन्जेन जौन जान तयार भए पनि अन्य सेन्जेन देशले रोमानिया र बुल्गेरियालाई सेन्जेनमा आउन अवरोध गरे किनकि एउटा सेन्जेन देशमा छिरेको आप्रवासी सहजै अन्य देशमा घुस्ने भएकाले यसको असर धेरै देशलाई पर्दछ त्यसैले रोमानियाली प्रधानमन्त्री यसपालि जसरी पनि सेन्जेन छिर्न कोसिस गर्दैछन् यसका लागि भिसामा कडाई गर्नुपर्छ भन्ने कुरा हो बुल्डेरिया यी यु देशहरूमै सबैभन्दा सस्तो देश भएकाले लोकल कम्पनीमा धेरै तलब हुँदैन यद्यपि ट्याक्स लेबर कष्ट र घर जग्गा सस्तो भएकाले धेरै मल्टिनेसनल कम्पनीले त्यहाँ फ्याक्ट्री राखेका छन् त्यस्ता कम्पनीमा राम्रो तलब पाउने सम्भावना हुन्छ जहाँ क्रोएसियाको भन्दा बढी तलब पाउन सकिन्छ चा। नम्बर चार सिजनको बेला भएकाले डकुमेन्टको चाप छ चा। पर्मिट भिसा सबैतिर ढिलाइ हुनु अस्वाभाविक होइन त्यसमाथि गत साल अक्टोबरदेखि दिसम्बरसम्म क्रोएसियाको सेन्जेन तयारीको कारण भिसा दिन लगभग बन्द थियो त्यसको पनि मार अहिले देखिँदैछ भरोसा गर्नुहोस् सबै चिज स्मू हुँदैछ आशा गरौँ यसपालि नेपालको तनावको जिन्दगी छोडेर तपाईँ युरोपको गधाको जिन्दगी सुरु गर्न पाउनुहुनेछ यदि तपाईँलाई यो च्यानलका भिडियोहरू मनपर्छ भने कृपया थप जानकारीमूलक भिडियोहरूको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोस् धन्यवाद